हजुर आजदेखि नै सन्यासको घोषणा गर्न चाहन्छु। अब यत्रो वर्ष खेले आफ्नो देशको लागि, अब आफ्नो लागि, परिवारको लागि, सबैको लागि, तर एउटा भनौँ न मनदेखि भित्रदेखि फिल गरेको कुरा भने दिस इज द टाइम। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। शुक्रबार काठमाडौँमा आकस्मिक पत्रकार सम्मेलन गर्दै उनले सन्यासको घोषणा गरेका हुन्। एसिसी इमर्जिङ टिम एसिया कपको उपाधि उचाल्दै यसै वर्ष मात्रै एसिया कपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टिमले अर्को महिना भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका दुई महारथी विरूद्ध भिड्दै गर्दा ती ऐतिहासिक खेलको पूर्व सन्ध्यामै ज्ञानेन्द्रको सन्यासलाई लिएर केही समर्थकहरू भने चित्त दुखाई गरिरहेका छन्। संयोग नै मान्नुपर्छ, नेपाली राष्ट्रिय क्रिकेट टिमका दुई पूर्व कप्तानहरूले सन्यासको घोषणा गरेको दिन पनि एउटै परेको छ। आजभन्दा दुई वर्ष अघि 2078 साल श्रावण 19 गतेकै दिन अर्का लेजेन्डरी कप्तान पारस खड्काले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका थिए। नेपाललाई डिभिजन 5 एक दिवसीय मान्यता प्राप्त देश बनाउनुमा ज्ञानेन्द्र र पारस दुवैको उल्लेखनीय योगदान रहेको छ। नेपाली क्रिकेट टोलीसँगको झण्डै 17 लामो क्रिकेटिङ यात्रालाई पूर्ण विराम लगाएका ज्ञानेन्द्रले 2006 एसिसी इलिट ट्रफीमा नामिबिया विरूद्ध डेब्यू गर्दै राष्ट्रिय क्रिकेट टिमको यात्रा शुरू गरेका थिए। मल्ल 2005 नेपाली U15 टोलीको सदस्य रहेका थिए। त्यसपछि U17 र U19 टोली हुँदै ज्ञानेन्द्रले राष्ट्रिय टोलीसम्मको यात्रा तय गरेका हुन्। शुक्रबार सन्यासको घोषणा गरेसँगै गत महिना जिम्बाब्वेमा सम्पन्न ओडिआई विश्वकप छनौट ताका July 4 आयरल्याण्ड विरूद्धको खेल नै अन्तर्राष्ट्रिय क्रिकेटमा ज्ञानेन्द्रको अन्तिम खेल बन्न पुगेको छ। नेपाली क्रिकेटले पाएको एक सफल टेक्निकल क्रिकेटर ज्ञानेन्द्र ओडिआई क्रिकेटमा अर्धशतक प्रहार गर्ने नेपालकै पहिला ब्याटर हुन्। 2018 नेदरल्याण्ड विरूद्ध ऐतिहासिक डेब्यू ओडिआई खेलमै उनले 51 रन बनाएका थिए। आफ्नो क्रिकेटिङ करियरमा 37 ओडिआई खेल खेलिसक्दा ज्ञानेन्द्रले 7 अर्धशतक सहित 876 रन बनाएका छन्। उता नेपालले 2014 ऐतिहासिक T20 विश्वकप खेल्दा ब्याटिङतर्फ ज्ञानेन्द्र कप्तान पारस खड्कासँगै टोलीका मुख्य हतियार थिए। T20 45 खेल खेलिसक्दा ज्ञानेन्द्रले नेपालबाट 1 र 2 सहित कुल 883 रन बनाएका छन्। पछिल्ला 3-4 वर्ष यता ब्याटिङमा खासै जम्न नसक्दा ज्ञानेन्द्रलाई धेरै नेपाली क्रिकेट समर्थकहरूले गाली गलत समेत गर्ने गरिरहेका थिए। अन्तर्राष्ट्रियदेखि घरेलु क्रिकेटबाट समेत शुक्रबार सन्यास लिएका 32 ज्ञानेन्द्रले प्रेस कन्फरेन्समा भावुक हुँदै आफूले अहिलेको समयमा राष्ट्रिय टोलीमा रहेर 100% दिन सक्छु जस्तो नलागेर राजीनामा दिएको बताएका थिए। एउटा नेसनल टिमको लागि खेलिसकेपछि जुन एफर्ट जुन हुनुपर्ने हो, अब त्यो फुल्ली मैले कन्ट्रिब्युट गर्न सक्दिनँ भनेदेखि म त्यहाँ रहिरहनुपर्छ भन्ने मलाई नलागेको। शुक्रबार नै आफ्नो सन्यास घोषणाबारे नेपाल क्रिकेट संघ क्यानलाई इमेल मार्फत औपचारिक जानकारी गराएका ज्ञानेन्द्रलाई क्यानका अध्यक्ष चतुरबाबु चन्दका अनुसार उमेरको हिसाबले पनि तत्कालीन अवस्थामा नयाँ खेलाडीहरूलाई ठाउँ दिनुपर्छ भन्ने कुरा गरिरहेका ज्ञानेन्द्रले केही महिना यता सन्यास लिने मन बनाइसकेका थिए। ज्ञानेन्द्रको यो सन्यासलाई आफूले समय सापेक्ष निर्णयका रूपमा लिएको बताउँदै चन्दले औपचारिक विदाई गर्ने बारे आगामी क्यानको बोर्ड बैठकमा समेत छलफल हुने बताएका छन्। सन्यास लिएकै दिन आज ज्ञानेन्द्र लन्डन प्रस्थान गर्दैछन्। लन्डनमा बसोबास गर्ने नेपाली समुदायले आयोजना गर्ने सम्मान कार्यक्रममा सहभागी हुन इङ्ल्यान्ड हिँड्न लागेका ज्ञानेन्द्रले आफ्नो पासपोर्ट बेलायती राजदूतावासमा बुझाएकाले उनी टोलीसँगै श्रीलंका जान पाएका थिएनन्। एक साताको लन्डन बसाइसकेर नेपाल फर्किए लगत्तै क्यानले ज्ञानेन्द्रलाई औपचारिक रूपमै विदाई गर्ने योजना समेत बनाएको छ। हिजोका दिनमा नेपाली क्रिकेटको कठिन अवस्थादेखि आजको सुनौलो दिनसम्म आइपुग्दा बिना कुनै स्वार्थ एक शालीन क्रिकेटरका रूपमा महत्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा लिजेन्ड पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई आफ्नो जीवनको दोस्रो इनिङका लागि हामी सम्पूर्ण नेपाली क्रिकेट प्रेमी समर्थकहरूको तर्फबाट अग्रिम शुभकामना। जय देश, जय नेपाली क्रिकेट।